हेलो नमस्कार यहाँ सम्पूर्णलाई स्वागत छ इन्भेस्टर जेरममा र हामी सदा चाहिँ फेरि पनि उपस्थित भएका छौँ यहाँहरू समक्ष र हामीले फेरि आज लिएर आएका छौँ नेप्सेको अपडेट र त्यसै गरी केही इन्डिभिजुअल स्टकहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले म के भन्न चाहन्छु भने यो भिडियो भनेको एजुकेसन पर्पजको लागि मात्रै तयार गरेको भिडियो हो, एउटा सिक्ने र सिकाउने उद्देश्यले बनाइएको हो र यसैको आधारमा तपाईँले सेयरको खरिद बिक्री नगरिदिनु होला, यसलाई चाहिँ एउटा सुझावको रूपमा मात्रै लिनुहोला भन्दै म तपाईँलाई ढिला नगरिकन नेप्सेको चार्टतर्फ लैजान चाहन्छु। र आज नेप्सेमा ग्रिन क्यानल फर्मेसन भएको छ है त, यो लगातार 3 दिनको घटाइ थियो है, यो 3 ब्ल्याक क्रोज पनि भन्न सकिन्छ यसलाई, यो घटेर लगातार 3 दिन घटेको थियो है। र आज भने मार्केट केही मात्रामा फर्केको छ है, आज ग्रिन क्यान्डल फर्मेसन भयो, लोअर प्राइस पनि डिजेक्सन भएको छ, हायर प्राइस पनि डिजेक्सन भएको देख्न सक्छौँ है। अब आज बुलिस क्यान्डल फर्मेसन भयो है, अब यसमा चाहिँ हामीले यो बुलिस क्यान्डललाई मात्रै हामीले चाहिँ मानेर आधार मानेर हामीले मार्केट फर्क्यो भनेर भन्न चाहिँ सक्दैनौँ है। अब हामीले अब आउने आइतबारको क्यान्डल हामीले हेर्नुपर्ने हुन्छ र यदि आइतबार पनि हाम्रो यो क्यान्डलभन्दा चाहिँ माथि नै क्लोजिङ हुन्छ, बुलिस क्यान्डल फर्मेसन हुन्छ भने हाम्रो करेक्सन सक्यो भनेर हामीले चाहिँ एउटा कन्फर्मेसनको रूपमा चाहिँ लिन सकिन्छ है। अब अहिले आजको दिनको क्यान्डललाई मात्र लिएर हामीले बुलिस जुन यो करेक्सन सक्यो भनेर हामीले भन्न सकिँदैन, तैपनि एउटा मार्केटमा चाहिँ एउटा आशाको केन्द्र अथवा तपाईँको मार्केटमा चाहिँ केही फर्केर जान सक्ने एउटा सङ्केत दिएको छ है। र तपाईँलाई म के भन्न चाहन्छु भने नेप्से घट्दाखेरि भोल्युम घटेको थियो र आज नेप्सी केही अङ्कले बढेको छ र केही पढ्दाखेरि नेप्सी पनि सरी भोल्युम पनि बढेको छ र यसले चाहिँ नेप्सी अझ माथिसम्म जान सक्छ र मार्केट अझ बुलिसनेसै छ भन्ने हामीले बुझ्न सकिन्छ है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने आरएसआई प्रोसेसले हेर्ने हो भने आरएसआई पनि तपाईँको फर्केर माथि गएको छ है त, पुल ब्याक भएर माथि गएको छ है। अब म्याकडीमा चाहिँ अलिकति यो सेल सिग्नल देख्न सक्छौँ है। त्यसै गरी अब एडिक्स लाइनहरूमा पनि हामीले के भन्न सक्छौँ भने एडिक्स लाइन त्यसै गरी प्लस टिए लाइन त्यसै गरी माइनस टिए लाइनको प्रसेसबाट हेर्दाखेरि माइनस टिए लाइन चाहिँ माथि गइरहेको थियो तर यो तल फर्केर आएछ है त, आज बाहिरहरू पनि हाबी भयो त्यही भएर पनि माइनस टिए लाइनहरू तल फर्केको छ, एकदम यो चाहिँ राम्रो कुरो हो है त, राम्रो कुरो हो। अझै पनि 23 भन्दा माथि नै रहेको छ एडिक्स लाइन प्लस टिए लाइनहरू, त्यही भएर पनि हामीले आत्तिहाल्नुपर्ने स्थिति छैन है त। अब तपाईँहरूलाई मैले यति नै भने नेप्सेको अपडेटको विषयमा है, ओभरअल नेप्सेको बारेमा यति नै भने र त्यसै गरी हामी तपाईँहरूलाई इन्डिभिजुअल स्टकको कुरा गर्न चाहन्छौँ। हामीले इन्डिभिजुअल स्टकमा एउटा एसआइसिएल लिइरहेका छौँ र एसआइसिएलको कुरा गर्नुपर्दाखेरि आज यसमा सेलिङ प्रेसर देख्यो है त, आज भेरी सेन्टिमेन्ट देख्यो र यसले चाहिँ तपाईँको एउटा मिडिल ब्यान्डलाई चाहिँ रेस्पेक्ट गर्ला कि भनेर हामीले सोचेको थियौँ तर त्यो पनि भएन, फेरि यो चाहिँ तपाईँको लोअर ब्यान्डमै आएको छ। अब यो लोअर ब्यान्डमा आएको कारणले गर्दाखेरि पनि अब लगानी चाहिँ लाउन सुरक्षित हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। अब तपाईँको यो लोअर ब्यान्डभन्दा तल जाने कुनै ठाउँ छैन, त्यही भएर गए तापनि केही दिनसम्म लोअर ब्यान्डमै तल जाला तर तपाईँको यो माथि बढेर जानेछ है त, त्यही भएर पनि हामीले एसआइसिएललाई चाहिँ एउटा चाहिँ वाच लिस्टको रूपमा राख्न सकिन्छ। अब भोल्युम पनि एकदम डाउन ट्रेन्डमा रहेको छ है र आरएसआई पनि 41 झरिसकेको छ र म्याकडीले पनि तपाईँको एकदम बायरहरू चाहिँ एकदम कमजोर भएको एउटा नेगेटिभ जोनमा छिरेको छ है, म्याकडी लाइन सिग्नल लाइन त्यसै गरी हिस्टोग्रामहरू तिनटै नेगेटिभ जोनमा छिरिसकेको छ, त्यही भएर पनि हामीले सजग चाहिँ हुनुपर्ने हुन्छ है। र यसमा चाहिँ हामीले अब केही बाई इन्ट्री चाहिँ गर्न सकिन्छ है त, बाई इन्ट्री गर्न सकिन्छ तथापि सिग्नलहरूले चाहिँ इन्डिकेटरहरूले चाहिँ अब बाई सिग्नल नदिए तापनि अब हामीले केही हामीले वेट एन्ड वाच गरेर यसमा चाहिँ जब रिभर्सलको फर्मेसन हुन्छ तब हामीले चाहिँ इन्ट्री गर्न सकिन्छ। अथवा तपाईँ यदि चाहिँ इन्भेस्टर हो भने है, इन्भेस्टर हो भने तपाईँले चाहिँ लङ टर्म होल्ड गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त, किनभने यसको चाहिँ अब राइट पनि अब छिटै नै आउँदैछ होइन, यसको राइट सेयर पनि छिटै आउँदैछ, अब यो चाहिँ बढेको खण्डमा चाहिँ एकैचोटि चाहिँ राम्रोसँगले माथि बढेर जान सक्ने देखिन्छ है त। अब यसमा चाहिँ रिजनहरू नै एकदम खुम्चेर एकदम चाहिँ न्यारो भइरहेको छ है, रिजनहरू एकदम न्यारो भएको देख्न सक्छौँ। यसमा चाहिँ अब इन्डिकेटरहरूले चाहिँ अलिकति सेल चिलमा देखाइदिए पनि अब यसमा चाहिँ धेरै तलसम्म घटेर चाहिँ जाँदैन है त। मैले एसआइसिएलको विषयमा यति नै भने त्यस गरी हामीले अर्को स्टक लिएर आएको छौँ जिएफसिएल है त।
अब जिएफसिएलमा तपाईँहरूलाई हामीले भन्दै पनि आएको थियौँ, जिएफसिएलमा एउटा चाहिँ 3 दिन लगातार चाहिँ घटेको थियो, नेप्सीको घटाले गर्दा पनि घटेको हो यो। र यसमा हामीले आज चाहिँ ग्रिन क्यान्डल देख्न सक्छौँ, एकदम राम्रो भोल्युम पनि आएको छ है, लोअर प्राइस पनि रिजेक्सन भएको छ, हायर प्राइस पनि रिजेक्सन भएको छ है। त अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने 915 को एउटा त्यो रेसिस्टेन्स थियो, त्यसलाई चाहिँ यसले ब्रेकआउट दिन सफल भएको छ है। त यसलाई ब्रेकआउट दिन सफल भएको छ। अब हाम्रो नियरेस्ट टार्गेट भनेको 957 को उनाउँछ, र अप्पर टार्गेट भनेको हाम्रो 1015 को उनाउँछ है। त र यसमा हामीले देख्न सक्छौँ भोल्युम पनि एकदम राम्रो आएको छ, आरएसए पनि फर्केर माथि गएको छ है, त फर्केर माथि जान खोजेको छ, र त्यसै गरी म्याकडीले नि पुल ब्याक थिएर माथि गएको छ है। त यसलाई पनि हामीले एउटा बाई अपर्च्युनिटीको रूपमा अथवा बाई सिग्नलको रूपमा हामीले लिन सकिन्छ है। त एकदम राम्रो फर्मेसन भएको छ, जिएफसिएललाई तपाईँले वाच लिस्टमा राख्नुहोला। यसले चाहिँ अब रेसिस्टेन्सलाई ब्रेकआउट दिएको छ, अब तपाईँको आगामी दिनमा यसले चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गरेर माथि नै बस्न सफल हुन्छ भने क्यान्डलहरू हामीले चाहिँ बाई पोजिसन दिन सकिन्छ है। त हामीले आज धेरै स्टकहरू लिएर जम्मा 2 वटा स्टकहरू लिइरहेको छौँ है। अब आजलाई हामीले स्टक एनालाइसिस चाहिँ यति नै गरेको छौँ, र तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँहरूको भिडियोको आधारमा हामीले आगामी दिनमा यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद, शुभरात्रि सबैजनालाई है। त